साथी हो आजको यस भिडियोमा मैले तपाईहरुलाई हामीले अटोडेस्क मायामा एउटा सिम्पल टाइपको भिलेज हाउस बनाउन सिकाउने छु र भिलेज हाउस बनाउनको लागि सुरुमा यहाँ 3D सिनमा मैले क्यूब क्रिएट गर्छु क्यूबमा क्लिक गरेर यहाँबाट ग्रिड साइजको एउटा क्यूब क्रिएट गर्छु यसरी अब यदि तपाईहरुले यसरी ड्रा गरेर ल्याउन सक्नु भएन भने मिलेन भने डाइरेक्ट तपाईहरुको ग्रिडमा आयो भने तपाईहरुले क्रिएटमा गएर पोलिगन प्रिमिटिभ्स भित्र यो इन्टरएक्टिभ क्रिएसनलाई टिक गर्न सक्नुहुन्छ त्यसपछि यसलाई अब मैले स्केलिङ टुलको हेल्पले अलिकति स्केल गर्छु यो साइड र अलिकति यो साइड स्केल गर्छु त्यसपछि इज मोडमा गए र सबै इजलाई मैले अथवा सरी यो तलको सबै इजलाई शिफ्ट राइट क्लिक बेभल गर्छु फ्रिक्सन अलिकति घटाउँछु 0.1 सेगमेन्ट बढाउँ सेगमेन्ट बढाइसकेपछि देख्न सक्नुहुन्छ हरेक एजमा यसरी स्मुथनेस आइसकेको छ ओके फ्रिक्सन अलिकति घटाउँछु मैले 0.08 0.05 यति ठीक छ यसलाई अब्जेक्ट मोड अब भर्टेक्स मोडमा गएर तलको सबै भर्टेक्सलाई सेलेक्ट आर यसरी स्केल तल त्यसपछि यो प्रोजेक्टलाई कन्ट्रोल एस गरेर सेभ गर्न सक्नुहुन्छ यतिमै र अब फेस मोडमा गएर यसको माथिको पार्टलाई मैले डिलिट गरे अब यहाँ भित्रको पार्ट सबै ब्ल्याक देखेको छ यसलाई फिक्स गर्नको लागि लाइटिङ टु साइडेड लाइट गर्न सक्नुहुन्छ यहाँबाट त्यसपछि दुईतिर लाइट आउँछ अब यहाँबाट मैले शिफ्ट राइट क्लिक एउटा क्यूब क्रिएट गर्छु विन्डोको लागि एक्स होल्ड गरेर तपाईहरुले यहाँ ग्रिडमा स्न्याप गर्न सक्नुहुन्छ यसरी ड्र्याग गर्नुस् अलिकति माथि हाइट दिन्छु ओके स्केलिङ टुलले अलिकति सानो पातलो शेप मिलाउँछ यसरी ओके अब मुभ टुलले यता पोजिसन गर्छु मैले यो एजमा यो इन्डमा सरी यसलाई यसरी माथि लिएर आर अलिकति ठुलो ठिक्क साइजको धेरै ठुलो हैन यसलाई मुभ तल ओके त्यसपछि अब अगाडि लिएर आउँछु अनि मैले यसको इज सबैले सिलेक्ट गर्छु इज मोडमा गएर शिफ्ट राइट क्लिक बेभल एज फ्रिक्सन अलिकति घटाए 0.1 आई थिंक ठीक हुन्छ 0.06 सेगमेन्ट अलिकति 2 ओके 0.1 ओके 0.1 ठीक छ अब्जेक्ट मोड र यसलाई अब मुभ गरेर मैले अथवा यो बेभल अझै मैले अलिकति बढाइदिन्छु शिफ्ट राइट क्लिक बेभल एज फ्रिक्सन 0.2 राख्छु 0.2 अलिकति मोटो सेगमेन्ट बढाइदिन्छु ओके 3 राखे यसलाई अब यो अब्जेक्टलाई मैले स्केलिङ टुलले अलिकति लम्बा यसरी मुभ टुल ठिक्क साइजको भित्र धेरै भित्र हैन ठिक्क भित्र लिएर जानुपर्छ यसरी ओके शिफ्ट डुप्लिकेट यता एउटा यति डिस्टेन्समा शिफ्ट यसलाई सिलेक्ट दुईटैलाई डुप्लिकेट यता सेम डिस्टेन्समा राख्छु र यसलाई अलिकति यता यसलाई पनि अलिकति यता यसको डुप्लिकेट एउटा यता लिएर आएर यो साइड पनि बनाइदिन्छु एउटा विन्डो दुईटा बनाइदिन्छु यसमा पनि ठिक्क साइज एफ प्रेस गरेँ मैले फोकसको लागि अब मुभ गर्न सक्नुहुन्छ यता शिफ्ट यता डुप्लिकेटरको ओके
अब एउटा डोरको लागि मैले सरी बाहिर सबै बाहिर ठाउँमा बाहिर क्लिक गरेर शिफ्ट राइट क्लिक क्युब क्रिएट गर्न सक्नुहुन्छ अथवा यहाँ माथिबाट क्युबमा क्लिक गर्न सक्नुभयो शिफ्ट राइट क्लिक क्युब र मैले यहाँ ड्रा गर्छु डोरको लागि यसरी यतै डिस्टेन्सको र अलिकति हाइट दिन्छु ओके यो धेरै थोरै भयो भर्टेक्स मोड माथिको भर्टेक्स सिलेक्ट मुभ माथि यसरी अब्जेक्ट मोड अब यसलाई बेबल गरिदिनु मैले अलिकति मात्र भित्र लिएर गएर अब तलको हेर्छु मैले अलिकति माथि हुन्छ तलको डिस्टेन्स यति डिस्टेन्स दिएर अथवा तलकोलाई अलि धेरै दिन्छु यति ओके यति ठिक छ माथिको फेसलाई सिलेक्ट अलिकति तर यति ठिक हुन्छ र अब्जेक्ट मोडमा गएर यसलाई अलिकति कन्ट्रोल जेड आर सानो पातलो ओके अब यसको फेस मोडमा गएर यो फेस अगाडिको फेसलाई सिलेक्ट गरेर शिफ्ट राइट क्लिक यहाँ तल डुप्लिकेट फेस छ डुप्लिकेट फेसमा क्लिक गरेर एक ब्लू कलरको एरोले बाहिर लिएर आउनुहोस् अब्जेक्ट मोड अब यसले स्ट्रेट नै लिएर आउनुपर्छ है स्ट्रेट नै बाहिर लिएर राख्छु यतिकै त्यसपछि यो सबै बक्सहरूलाई मैले सिलेक्ट गर्छु हाउसलाई ब्याक यसलाई मेसमा गएर कम्बाइन गरिदिन्छु अब कम्बाइन गरिसकेपछि हाउसलाई सिलेक्ट शिफ्ट सिलेक्ट यो जुन भए पनि यो कम्बाइन गरिसकेको छ एउटै पिस छ यसलाई सिलेक्ट गर्नुहोस् मेस बुलियन्स त्यसपछि डिफरेन्स गरिसकेपछि यसरी हाम्रो यहाँ होल बनेको छ अब हामीले फेस मोडमा गएर यसको यसलाई डिलिट यो साइडको फेसलाई पनि डिलिट सरी अब्जेक्ट मोड यताबाट हेर्छु फेस मोडमा गएर हजुर यो साइडको डिलिट यो पनि डिलिट यो सबै साइडको डिलिट गरिसकेपछि अब्जेक्ट मोड अब यसलाई स्ट्रेट डोरको लागि मैले छुट्टै पिच बनाएर राखिदिन्छु शिफ्ट राइट क्लिक तल एक्सट्रुड अलिकति अगाडि डिस्टेन्स अब्जेक्ट मोड त्यसपछि शिफ्ट राइट क्लिक केही पनि सेलेक्ट नगरिकन शिफ्ट राइट क्लिक यहाँबाट स्फियर अलिकति ठुलो बनाउँछु एफ फ्रन्ट भ्यू सरी यहाँ फ्रन्ट भ्यू स्पेस माया र फ्रन्ट भ्यू त्यसपछि मुभ गरेर तल रोटेट दिन्छु मैले ओके यो साइड कन्ट्रोल जेड यो साइड रोटेट गरिसकेपछि च्यानल बक्समा हेर्छु मैले ओके -90 डिग्री फेस मोडमा गए हाफ पार्ट यसको सबै डिलिट गरिदिन्छु हाफ यति ठिक छ डिलिट इज मोड यो सबै यसलाई सिलेक्ट शिफ्ट राइट क्लिक फिल होल अथवा माथि एडिट मेस फिल होल गर्न सक्नुहुन्छ फेस मोड यसलाई सिलेक्ट आर शिफ्ट प्रेस गरेर भित्र एक्सट्रुड मुभ टुल स्ट्रेट अलिकति बाहिर यसरी ओके आर शिफ्ट यसरी भित्र मुभ टुल शिफ्ट प्रेस गरेर अब बाहिर अब यसलाई स्मुथ गर्न चाहनुहुन्छ भने यसलाई सिलेक्ट शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप अप्सन बक्स माथि रिलेट यसलाई रिसेट गर्दा हुन्छ त्यसपछि यहाँबाट यो साइडमा एज लुप यो साइडमा एउटा एज लुप र यहाँ एउटा एज लुप यति राखेर क्यू अब्जेक्ट मोड 3 प्रेस गर्छु यसरी स्मुथ गर्न सक्नुहुन्छ अब एज लुप नराखिकन हामीले स्मुथ गरेको भए कन्ट्रोल जेड गर्छु सरी 1 प्रेस गरेँ कन्ट्रोल जेड यो स्मुथ प्रिभ्यू मात्रै हो ओके यतिमै मैले यसलाई सिलेक्ट गरेर 3 प्रेस गर्छु स्मुथ प्रिभ्यू यस्तो हुन्छ अब यसलाई कन्ट्रोल वाई गर्छु सरी यसलाई 1 प्रेस गरेँ अब फेरि मैले इन्सर्ट एज लुपमा गएर एज लुप राखिदिन्छु
ठीक छ 1 प्रेस गरे अब यसलाई मेसमा गएर रियलमा स्मुथ सरी मिस्टेकले अर्को क्लिक भयो मेस स्मुथ डिभिजन टु अब्जेक्ट मोड यसलाई मुभ गरेर मैले माथि ल्याउँछु F रोटेट यो साइड ओके एक्स एक्सिसमा 90 डिग्री अब यहाँ यो मैले वायरफ्रेम अनुसार एडिटरमा क्लिक गरिदिन्छु त्यसपछि हामीलाई सजिलो हुन्छ एजहरु हेर्न मुभ टुलले यसरी यता यहाँ फिट गरिदिन्छु मैले ओके यता अलिकति यता माथि यो साइड त्यसपछि शिफ्ट अब केही पनि क्लिक नगरिकन शिफ्ट राइट क्लिक क्यूब र मैले यहाँ एउटा क्यूब ड्रा गर्छु सरी मिस्टेक क्यूब यहाँ यसरी ड्रा गर्छु क्यूब अलिकति यति मोटाइ अब यो ग्रिडको माथि राख्नुपर्छ फ्रन्ट भ्यूमा गएर यो हाम्रो ग्रिड सबै सरी यसलाई सबै सिलेक्ट यसरी यसलाई पनि अलिकति मुभ गर्छु मैले तल ग्रिड माथि ट्याक्कै यसलाई पनि ग्रिड माथि यसरी ट्याक्क अथवा हाउसको स्ट्रेट हाउसको एजमा मैले यसरी राख्छु ALT प्रेस एरो किबोर्डको एरोले यसरी तल लिएर जान सक्नुहुन्छ यसरी ओके त्यसपछि यसलाई मुभ गर्छु भित्र कति भित्र जान्छ त्यति मात्रै धेरै हैन ओके फेस मोड यसलाई अलिकति अग्लो इज मोड यो इजलाई सिलेक्ट शिफ्ट अनि यता लिएर आउँछु फेस मोड यो फेसलाई चाहिँ डिलिट सरी कन्ट्रोल जी ओके कन्ट्रोल जेड है अब्जेक्ट मोड शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप र मैले यता यहाँ एउटा एज लुप राख्दिएँ क्यू अब्जेक्ट मोड फेस मोडमा गएर यसलाई सिलेक्ट मुभ टुल शिफ्ट माथि शिफ्ट मतलब हाम्रो एक्सट्रुडको अब्जेक्ट मोड त्यसपछि शिफ्ट राइट क्लिक क्यूब एउटा क्यूब क्रिएट गरेँ आर यो ग्रीन कलरकोबाट गर्नुभयो भने यसरी सानो हुन्छ पातलो बनाउन सक्नुहुन्छ मुभ टुल यता अनि यसलाई सिलेक्ट गरेर आर अलिकति दुईतिरबाट यसरी ठुलो यसलाई मुभ गर्छु अब मुभ टुल यता माथि आर अझै ठुलो यसलाई मुभ अब ओके अब यसलाई शिफ्ट अथवा सुरुमा भर्टेक्स मोड यसको हाइट अलिकति कम गर्छु अब्जेक्ट सरी भर्टेक्स मोड अलिकति अब्जेक्ट मोड यसलाई अर्को डुप्लिकेट यता शिफ्ट प्रेस गरेर तानेको छु र एउटा यता लिएर आउँछु र आर को हेल्पले यसरी पातलो बनाउँछु अब मुभ टुल लिन्छु अलिकति यता शिफ्ट यता शिफ्ट यो तीनटालाई सिलेक्ट अलिकति यता मुभ यति गरिसकेपछि यसलाई शिफ्ट एउटा डुप्लिकेट सरी यसलाई शिफ्ट एउटा डुप्लिकेट एउटा यता रोटेट यो साइड -90 एक्स एक्सिसमा मुभ गरेर माथि उता साइड स्ट्रेट भित्तामा टच गरेर हुन्छु फेस मोड र यो साइडको सिलेक्ट अगाडि यसलाई यता अगाडि यति त्यसपछि अब्जेक्ट मोड तलकोलाई फेस मोड माथिको फेस सिलेक्ट माथि यसरी
शिफ्ट अब सबैलाई सिलेक्ट, मेसमा गएर कम्बाइन, राइट क्लिक, असाइन फेभरेट मेटेरियल फंगी अथवा असाइन न्यू मेटेरियल, यहाँबाट फंगी 1 यहाँबाट मैले तीनटा डट यो डटमा क्लिक गर्छु, फाइलमा क्लिक गरे, फोल्डर र मैले सेभ गरेको टेक्सचर यसमा ल्याएर राखिदिन्छु। कलर भित्र मैले बोर्ड भन्ने फोल्डर छ, यसबाट मैले यो टेक्सचर राखिदिएँ र 6 प्रेस गर्छु। ओके, अब यसलाई सिलेक्ट, शिफ्ट दाबेर म एउटा डुप्लिकेट अर्को साइड, यसलाई पनि मैले त्यही टेक्सचर राखिदिन्छु। असाइन एक्जिस्टिङ मेटेरियल अघि भर्खर राखेको फंगी 1, कन्ट्रोल एस, यसलाई सेभ गर्न सक्नुहुन्छ तपाईहरुले। अहिले मैले सेभ गर्दिन। डोरको लागि पनि टेक्सचर राखिदिहाल्छु मैले। डोर ह्यान्डललाई सिलेक्ट, राइट क्लिक, असाइन फेभरेट मेटेरियल फंगी, अहिले मैले वायर फ्रेमलाई अफ गरिदिन्छु। फंगीबाट मैले यहाँबाट कलर, ह्यान्डलको लागि ब्ल्याक टाइप टेक्सचर राखिदिन्छु अलिकति। तलबाट सिलेक्ट अप्सनमा क्लिक गरिदिनुस्, त्यसपछि हेर्न सजिलो हुन्छ त। ओके, अब यसलाई मुभ गरेर अलिकति बाहिर भित्र गएको रहेछ। ओके, डोरलाई सिलेक्ट, राइट क्लिक, असाइन फेभरेट मेटेरियल फंगी। ओके, त्यसपछि यहाँ तीनटा डट, फाइल, फोल्डर, माई कम्प्युटर, ई कलर, सरी माई कम्प्युटर ईमा कलर भित्र बोर्ड भित्रै छ मेरो, यो टेक्सचर राखिदिएँ। यसलाई सिलेक्ट गरेर युभी एडिटरमा जान्छु। यो ठुलो छ अलिकति, त्यसले आउँछ यसलाई। ओके, अब यसलाई राइट क्लिक गरेर युभी सेल सबै सिलेक्ट, मुभ सेन्टरमा, आर ठुलो, मुभ टुल तल, अनि यो साइड अलिकति माथि। ओके, ठिक्क आइसकेपछि क्लोज अब्जेक्ट मोड। अब देख्न सक्नुहुन्छ राम्रोसँग आएको छ। अब यसको विन्डोको लागि पेस्ट मोडमा गएर आउटर पार्ट मैले सबै सिलेक्ट गर्छु पहिले, अथवा अब्जेक्ट मोड सुरुमा सबैले मैले टेक्सचर दिन्छु। फंगी, कलर व्हाइट, अनि यसलाई मैले शिफ्ट राइट क्लिक, इन्सर्ट एज लुप, यो ठाउँमा एज लुप राखिदिन्छु एउटा। एज लुप देखिएन, कन्ट्रोल जेड एज लुप राख्छु, यसरी आएको छ हैन, कन्ट्रोल जेड। त्यसो भए अब ओके, यहाँबाट मेस, एडिट मेस, मेस टुलमा यहाँ इन्सर्ट एज लुपमा क्लिक गर्नुस्, सरी मल्टी कट टुलमा। त्यसपछि यहाँदेखि यसरी ड्र गर्दै जानुहोस्। जति बाङ्गे भयो भने केही हुँदैन, अहिलेको लागि पछि मिलाउन सकिन्छ यसलाई। यसरी ड्र गर्दै जानुहोस्, यता स्ट्रेट लिएर जानुहोस् लास्टसम्म। लास्ट हाम्रो यो एजसम्म, यसको यो एज यहाँ छ भनेपछि यसमा यहाँ जान्छ। यसलाई आइसोलेट, त्यसपछि ओके, आइसोलेट अफ। ओके, यहाँ इन्टर दाब्छु। इन्टर दाबिसकेपछि यसको अब यो बिग्रियो, कन्ट्रोल जेड गरेँ। क्यू अब्जेक्ट मोड, यसलाई शिफ्ट राइट क्लिक, एक्सट्रुड। ओके, सुरुमा मैले फ्रन्ट भ्यू, यसलाई सिलेक्ट, राइट क्लिक, शिफ्ट राइट क्लिक, मल्टीकट, यहाँदेखि यसरी ड्र गरेर मैले यता लिएर आउँछु। क्यू इज मोड, यसलाई डबल क्लिक, पर्सपेक्टिभ। अब आर स्केलिङ टुलले यसरी स्ट्रेट।
अब्जेक्ट मोड। अब यो इज लुप अझै तल चाहनुहुन्छ भने यसलाई मुभ गरेर सिलेक्ट गरेर मुभ तल। फेस मोड, फ्रन्ट भ्यू, तलबाट यो सबै सिलेक्ट। पर्सपेक्टिभ भ्यूबाट तलको डिसिलेक्ट। शिफ्ट यसलाई सबैलाई डिसिलेक्ट। सबैलाई डिसिलेक्ट। अब यति पार्टलाई राइट क्लिक असाइन फेभरेट मेटेरियल फङ्गी। यहाँबाट मैले यो टेक्सचर चुज गरिदिन्छु। कन्ट्रोल एस सेभ गर्न सक्नुहुन्छ यसरी। यहाँ फेस मोडमा गएर यसलाई सिलेक्ट एफ। अब यसको सबै साइडलाई यसरी सिलेक्ट गर्छु। साइडको फेस मात्रै। राइट क्लिक असाइन फेभरेट एक्जिस्टिङ मेटेरियल लास्टको भर्खर राखेको। यस्तै गरी सबैमा मैले यस्तै गर्छु। शिफ्ट प्रेस गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। यसले पनि हालिदिइहाल्छु। र अरू विन्डोमा नि हेर्छु भने सबै सिलेक्ट। सबै कन्ट्रोल जी। एफ प्रेस गर्छु फोकसको लागि। यतिमा राइट क्लिक असाइन एक्जिस्टिङ मेटेरियल फङ्गी 5। ओके, अब यताको विन्डो यसलाई पनि सिलेक्ट गरिहाल्छु।
ओके यसलाई राइट क्लिक असाइन एक्जिस्टिङ मटेरियल फङ्गी 5 अब्जेक्ट मोड अब यसलाई कन्ट्रोल एस गर्छु कन्ट्रोल एस ओके अब फेस मोड अब यो सबै विन्डोलाई मात्र सिलेक्ट गर्छु सरी कन्ट्रोल जेड सिलेक्ट यसलाई सिलेक्ट राइट क्लिक असाइन फेभरेट मटेरियल फङ्गी यहाँबाट ब्लू कलर अब यसलाई अलिकति ट्रान्सपेरेन्सी गराउनको लागि यहाँ तलबाट सिलेक्ट गर्छु पहिला ट्रान्सपेरेन्सी ट्याबबाट यसरी बढाउँछु ट्रान्सपेरेन्सीलाई अब्जेक्ट मोड त्यसपछि कन्ट्रोल एस अनि अब म टप भ्यूमा जान्छु त्यसपछि सरी फ्रन्ट भ्यू पहिला राइट भ्यू अनि यहाँबाट शिफ्ट राइट क्लिक तल हाम्रो यहाँ प्रिजम छ यसलाई सिलेक्ट गरेर यहाँ मैले यसरी ड्र गर्छु केही उल्टा आएको छ केही भएन अनि फ्रन्ट भ्यूमा गएर यसरी ड्र गर्दै मुभ स्टेट यता टप भ्यू अब यसको 4 प्रेस गरेर यसलाई मैले यहाँ एडजस्ट गर्छु आर यता ठुलो अब भर्टेक्स मोड यताको सिलेक्ट मुभ टुल यता हाम्रो पछाडिको पार्ट भनेपछि अलिकति यता र अगाडिको पार्टमा अलिकति अगाडि लिएर हुन्छ पर्सपेक्टिभ अब्जेक्ट मोड अब 5-6 प्रेस गरेर यसलाई रोटेट गरिदिन्छु उल्टो च्यानल बक्समा हेर्छु ओके -180 डिग्री त्यसपछि इज मोडमा गएर माथिको एजले सिलेक्ट मुभ टुलले स्ट्रेट तल अब्जेक्ट मोड मुभ माथि टप भ्यू 4 अलिकति यता पर्सपेक्टिभ 6 अब अलिकति माथि ओके अनि कन्ट्रोल एस राइट क्लिक असाइन फेभरेट मटेरियल फङ्गी 7 फाइल फोल्डर अब यहाँबाट मैले एउटा कलर भित्र स्ट्रको कलर एउटा चुज गर्छु यहाँबाट यही चुज गर्दै यसको यता प्लेस 2D टेक्सचर ट्री भन्ने छ यसबाट यहाँ रिपिट युभीमा मैले 15 दुईटैमा टाइप गरिदिन्छु ठिक छ अब्जेक्ट मोड हेर्न सक्नुहुन्छ हाम्रो हाउस बनाएर रेडी छ अब टप भ्यूमा गएर सरी साइड लेफ्ट भ्यूमा गर्छु भर्टेक्स मोड माथिको भर्टेक्स सिलेक्ट अलिकति यो साइड अनि यसलाई अलिकति त्यहाँ अब्जेक्ट मोड अब कन्ट्रोल एस अब यसमा तपाईहरुले शिफ्ट राइट क्लिक सिलिन्डर क्रिएट गर्नुस् अलिकति पातलो अलिकति सानो लम्बाइ पनि सानो स्केलिङ टुलले यो साइडबाट पातलो यसरी ठिक्क चाहिन्छ यति अब यसलाई रोटेट गरिदिन्छु मैले यो साइड च्यानल बक्समा हेर्छु कति गयो रोटेट एक्स एक्सिसमा -90 सरी ओके त्यसपछि यसलाई शिफ्ट राइट क्लिक इन्सर्ट एज लूप अप्सन बक्स यहाँबाट मल्टिपल एज लूपमा गएर 2 लेखिदिनुस् अब यसको सेन्टरमा यहाँ क्लिक गरिदिन्छु क्यू अब्जेक्ट मोड आर
र यसरी पातलो बनाउनु छ यो साइडबाट भर्टेक्स मोडबाट यो पुरै भर्टेक्स सेलेक्ट मुभ गर्छु ओके सरी कन्ट्रोल जेड गरे ऑब्जेक्ट मोड शिफ्ट राइट क्लिक इन्सर्ट एज बुक अप्सन बक्स यहाँ 3 लेख्छु यहाँ क्लिक गरिदिन्छु जहाँ भए पनि यो ऑब्जेक्ट मोड भर्टेक्स मोड यसलाई सेलेक्ट मुभ टुल उता यसलाई सेलेक्ट मुभ टुल यता एफ यति गरिसकेपछि अलिकति मिलाउँछु त स्केलिङ टुल यो साइडबाट सरी कन्ट्रोल जेड यो साइडबाट सरी स्केल यो साइड माथिबाट अलिकति ओके अब यो इज तपाईलाई मन परेन भने भर्टेक्स मोडबाट जति बेला पनि मिलाउन सक्नुहुन्छ यसलाई यसरी ओके ऑब्जेक्ट मोड यता लिएर आउँछु स्ट्रेट यता अलिकति माथि यो साइडबाट यता एफ राइट क्लिक असाइन फेभरेट मटेरियल एक्जिस्टिङ मटेरियल पंगी 2 हेर्छु हैन पंगी 3 आई थिंक हैन पंगी यहाँबाट मैले एक्जिस्टिङ एउटा मटेरियल हो यो ठीक छ सरी यो पनि ठीक छैन पंगी 1 ओके 1 ठीक छ यसलाई तपाईहरुले अब यहाँ ठिक्क साइजमा कहाँ चाहिन्छ यसरी राख्न सक्नुभयो त्यसपछि रोटेटिङ टुलले यो साइड रोटेट अनि मुभ टुल अलिकति यता अलिकति यो साइड ओके डब्लु क्लिक गरेर होल्ड गर्नुस् अनि लेफ्ट माउस बटनले यसलाई होल्डमा राख्नुस् स्ट्रेट आउँछ त अर्को शिफ्ट प्रेस गरेर यता डुप्लिकेट रोटेट यो साइड मुभ टुल अलिकति यता शिफ्ट यसलाई सेलेक्ट मेसमा गएर कम्बाइन शिफ्ट यता एउटा डुप्लिकेट त्यसपछि शिफ्ट डी गरिदिनुस् जबसम्म लास्ट एन्डसम्म पुग्दैन शिफ्ट डी ओके आयो यसलाई डिलिट सबैलाई अलिअलि मुभ गर्छु मैले सबैलाई अलिकति सबैलाई यसरी मुभ गरिदिएँ थोरै थोरै यसलाई कन्ट्रोल एस गर्छु अब यसरी फ्रन्ट भ्यूमा सरी राइट भ्यूमा गएर यहाँबाट यसरी सिलेक्ट गर्नुस् सबै सिलेक्ट हुन्छ अटोमेटिक पर्सपेक्टिभमा गएर मेसमा गएर कम्बाइन त्यसपछि अब यसलाई कन्ट्रोल एस गरेर सेभ गर्न सक्नुहुन्छ र हाम्रो सिम्पल तरिकाको एउटा घर बन्न रेडी भइसक्यो आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक शेयर र लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला आशा गर्दछु यो भिडियोले तपाईहरुलाई केही नयाँ कुरा सिकाएको होला